19 अनि 20 डिसेम्बरको दिन बसेको सिक्किम विधानसभाको विशेष सत्रमा कुनै बहस नभई एउटा संशोधित विधेयक अनि तेस्रो अनुपूरक बजेट पारित भएको छ। यस अनुपूरक बजेट विधानसभामा ल्याउनको मुख्य औचित्य सिक्किम अनि सिक्किमे जनताको आवश्यकतालाई तुरुन्तै पूरा गर्न रहेको मुख्यमन्त्री एवं सदनका नेता पवन चामलिङले बताउनु भएको छ। जनताको हितमा यो कार्य गरिएको उहाँले बताउनुभयो। विधानसभाको दोस्रो दिनको सत्रमा मुख्यमन्त्री एवं सदनका नेताले आफ्नो सम्बोधनमा यस्तो वक्तव्य दिनुभएको हो। यस तेस्रो अनुपूरक बजेटमा सिक्किमका लगभग 20,000 युवाहरूलाई सरकारी नोकरी दिन पर्ने सरकारको निर्णयलाई लागू गर्न धनराशि छुट्याइएको उहाँले बताउनु भएको छ। यसरी नै प्रेस क्लब अफ सिक्किमको भवन निर्माणको निम्ति पनि धनराशि छुट्याइएको उहाँले बताउनुभयो। सिक्किमको विभिन्न सरकारी विभागमा 16,319 जनाको निम्ति पोस्ट खोलिएको छ। इम्प्लोइमेन्ट मेला लगाएर सिक्किमका युवाहरूलाई रोजगारको अवसर प्रदान गरिने मुख्यमन्त्री चामलिङले एक सभामा घोषणा गर्नुभएको छ। सिक्किम क्रोनिकलको लागि कविता शर्माको रिपोर्ट।